हाम्रो गौरवशाली पार्टीका केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू आज नेकपा माओवादी केन्द्रमा समाहित हुन नेकपा एमाले नेपाली कङ्ग्रेस राप्रपा लगायतका पार्टीबाट विद्रोह गरी तिनीहरूलाई परित्याग गरेर यहाँ समाहित हुन आउनुभएका कमरेड माधव पाण्डे कमरेड सञ्जीव कुमार शाह र उहाँहरूको नेतृत्वमा आउनुभएका सम्पूर्ण कमरेडहरूलाई म पार्टी केन्द्रीय समितिको तर्फबाट मेरो तर्फबाट एकचोटि फेरि अभिवादन भन्न चाहन्छु स्विकार्नुहोस् क्रान्तिकारी अभिवादन कमरेडहरू तपाईँहरूले बिल्कुल सही समयमा सही फैसला गर्नुभएको छ आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली स्थापित छ र हामी एउटा नयाँ र समृद्ध समाजवादी नेपाल निर्माण गर्ने प्रक्रियामा छौँ आसन्न अहिले निर्वाचनको मुखमा छौँ हामी सबै र यो निर्वाचनको मुखमा तपाईँहरूले जसरी फैसला गर्नुभएको छ बिल्कुल सही फैसला गर्नुभएको छ तपाईँहरू सबैलाई म बधाई भन्न चाहन्छु र पार्टीमा हार्दिक स्वागत पनि गर्न चाहन्छु र तपाईँहरूको निरन्तर प्रगतिको निम्ति शुभकामना भन्न चाहन्छु बडो संयोग मैले भर्खरै सुने आज एमालेका नेता केपी ओली नुवाकोट गएको भन्ने कुरा सुने उहाँ नुवाकोट जानु भएछ झन्डै त्रिचालिस वर्षदेखि नेकपा एमालेमा रहनुभएका माधव पाण्डेको नेतृत्वमा स्वयंको सङ्ख्यामा नुवाकोटका एमालेका साथीहरू यहाँ आज चाहिँ पेरिस डाँडामा आएर माओवादी केन्द्र प्रवेश गर्नुभएछ यो बडो बडो विचित्रको सुखद संयोग हो र त्यस्तै गरी तराई मधेस मुख्यत मधेस प्रदेश र तराईका विभिन्न जिल्लाबाट धेरैजसो युवा साथीहरू यु। कमरेड सञ्जीव कुमार शाहको नेतृत्वमा यहाँ सयौँको सङ्ख्यामा प्रवेश गरेर मधेसबाट पनि एउटा बलियो सन्देश यो देशको परिवर्तनको बाहक माओवादी केन्द्र हो यो देशको विकास र समृद्धिको नेतृत्व गर्न सक्ने तागत पनि माओवादी केन्द्र हो भन्ने प्रमाणित गर्नुभएको छ तपाईँहरू सबैलाई पनि म फेरि विशेष रूपले धन्यवाद भन्न चाहन्छु मलाई मलाई के विश्वास छ भने केही समय पहिले अलिकति कन्फ्युजन थियो भ्रम थियो माओवादीको बारेमा तर अहिले गत साल जति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र भयो प्रतिगामी षड्यन्त्र भयो प्रतिक्रान्ति गर्ने षड्यन्त्र भयो त्यसका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ र हामी त्यसमा सफलता प्राप्त गऱ्यौँ त्यसै गरी यो देशका मधेसी थारू आदिवासी जनजाति दलित महिला मुस्लिम सबै समुदायको पहिचान र अधिकारको लडाइँ माओवादी केन्द्रले लडेर त्यसलाई स्थापित गरेको हो यसलाई उल्ट्याउन खोज्ने तत्त्वहरूका विरुद्ध फेरि एकचोटि नेपाल राष्ट्रका सम्पूर्ण जनता एकजुट हुने प्रक्रियामा अगाडि बढेको मैले महसुस गरेको छु आज यो हलमा तराई मधेसदेखि पहाड हिमालसम्मका साथीहरू जसरी विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ यो एउटा सन्देश हो यो एउटा आन्दोलन हो यो एउटा अभियान हो नेपाल राष्ट्रलाई साँचो अर्थमा समातामूलक सामाजिक न्यायसहितको सबैको नेपाल बनाउने अभियान हो यो तपाईँहरू सबैलाई एकचोटि फेरि म पार्टीमा हार्दिक स्वागत गर्दै र तपाईँहरूलाई उचित सम्मान उचित कार्यविभाजन र उचित जिम्मेवारी दिइने विश्वास दिलाउँदै फेरि एकचोटि बधाई र शुभकामना भन्दै बिदा हुन्छु धन्यवाद अभिवादन